यो एमसीसी सम्झौता धारा 279 ले तपाईहरुलाई स्वीकार गर्न दिँदैन। प्रधानमन्त्री शेरबहादुर देउवाजी, तपाईहरुले यसलाई फिर्ता गर्न जरुरी छ। नेपाललाई युद्धभूमि बनाउने अमेरिकाको रणनीतिमा नेपाल भासिनु हुँदैन। नेपाली जनतालाई त्यो भड्खालोबाट बचाउन तपाईहरु दुईजना प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको विशेष जिम्मेवारी हुन्छ, विशेष भूमिका हुन्छ। तपाईहरुले प्रतिबद्धता पत्र सार्वजनिक गर्नै पर्छ। माओवादी केन्द्रले के नीति अख्तियार गर्ला भन्ने कसैलाई चासो छैन। जे सुकै नीति अख्तियार गरे पनि माओवादी केन्द्र संसदवादमा भासिएको छ। संसदवादको दलदलबाट माओवादी केन्द्र माथि उठ्न सक्ने छैन। यसमा ढुक्क भए हुन्छ। सबैले यो कुरा बुझेका छन्। नेपालको संविधान नै एमसीसी सम्झौताको मातहत हुने हो भने तपाई प्रधानमन्त्री एमसीसी सम्झौताको सरकार बन्नुहुनेछ। तपाई प्रधानमन्त्री एमसीसी को सरकार बन्दा बित्तिकै नेपालको सेना एमसीसी को सेना हुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवा, यदि तपाईमा इमानदारीता छ भने बीपी कोइरालाले भन्नुभएको थियो, जबसम्म ग्रामीण जनताको उत्थान हुन सक्दैन, ग्रामीण जनताको जीवन स्तर जबसम्म माथि उठ्न सक्दैन, तबसम्म देश समृद्धिमा जान सक्दैन भनेर बोल्नु भएको कुरा सम्झनुस्। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 216 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल पुस 12 गते प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा एमसीसी सम्झौतालाई राष्ट्रघाती भन्नेहरूले राम्रोसँग सम्झौता पढ्न अनुरोध गर्छु भन्नुभएको छ। एउटा कुरा मैले बोल्नै पर्ने भयो। यहाँ एमसीसी राष्ट्रघाती बनाउनाले म अरू कुरालाई आएको थिएँ। यहाँ एमसीसी राष्ट्रघाती भनिदियो। राष्ट्रघाती भन्ने पढ्या छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पर्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेर्न काहीँ राष्ट्रघाती देखाएको छैन मैले त। म पनि चाहन्छु काहीँ राष्ट्रघाती देखाएको। म पनि नेपाल प्रधानमन्त्री हुँ। नेपालको राष्ट्र खिलाफमा जाउँला मैले। म पनि प्रजाको लडेको राष्ट्रको लडाइँ मान्छे हो। किन राष्ट्रघात काम गरौँला मैले? राष्ट्रघाती सन्धि किन गरौँला? त्यसकारण चाहिने हामीहरू यसमा चाहिने एउटा कुरा के छ भने यससम्म तपाईँहरू सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ। प्रचण्डजीहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ। यो एमसीसी चाहिने एकदमै चाहिने यो चाहिने नेपालको हितमा छ। सित्तै आएको पैसा हो यो। हेर्नुहोस्, सित्तै आएको पैसा चाहिने भन्छ। वर्ल्ड ब्याङ्क एडिबीबाट हामी ऋण लिन्छौँ। त्यसमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसीसी सित्तै आएको छ। नेपालको कानुन मान्छु भनिएको छ, तै पनि मान्दैन। राम्रोसँग बुझ्नु पर्यो क्या। माओवादी केन्द्र एमसीसी सम्झौतामा परिमार्जन नभएसम्म त्यसलाई संसदबाट पारित गरिनु हुँदैन भनेर अडान लिँदै आएको पार्टीको रूपमा चिनिन्छ। नेपालमा त्यसरी नै माओवादी केन्द्रको अथवा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डको स्थान बनेको छ। तर त्यही पार्टीको महाधिवेशनको जमघटमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौतामा राष्ट्रघाती प्रावधानहरू छैनन्, एमसीसी सम्झौता पास हुन्छ, एमसीसी सम्झौता नेपालको विकासको कोसेढुङ्गा हुनेछ भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभयो। अध्यक्ष प्रचण्डले अन्तिममा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाको त्यो भनाइलाई निकै परिमार्जन गरेर व्याख्या विश्लेषण गर्नुभयो। अध्यक्ष प्रचण्डले भन्नुभयो, प्रधानमन्त्री शेरबहादुर देउवाले यदि एमसीसी सम्झौतामा नेपालको हित छैन, राष्ट्रघाती प्रावधानहरू छन् भने त्यस्ता प्रावधानहरूलाई सच्याएर मात्र हामी जानेछौँ भनेर उहाँले देशभक्ति भावना व्यक्त गर्नुभएको छ भनेर प्रचण्डले व्याख्या गर्नुभयो। स्वाभाविक हो, आफ्नो पार्टीको महाधिवेशनमा शुभकामना व्यक्त गर्न आएका
देशका प्रधानमन्त्रीले शुभकामना मन्तव्यका क्रममा बोलेका शब्दहरूलाई सकारात्मक रूपमा व्याख्या गर्नु, सकारात्मक रूपमा विश्लेषण गर्नु आयोजकका हैसियतले अध्यक्ष प्रचण्डको विशेष जिम्मेवारी हुन आउँदछ। उहाँले त्यो जिम्मेवारी निर्वाह गर्नुभयो। एमसीसी बारे उहाँले आफ्नो कुरा भन्नुभयो, तर उहाँले हामी कहाँ हो चाहिँ यो राष्ट्रघाती भएको त्यो देखाइदिन पर्यो मलाई। म राष्ट्रघात चाहन्छु त म पनि देशभक्त हो भन्ने कुरा त प्रमाणित छ भन्नुभयो र हामी छलफल गर्दैछौँ, छलफल गरेर हामी समझदारी बनाउँछौँ भन्नुभयो। यो पनि ठुलो कुरा नै भन्नुभयो। मानिसहरूमा जो कन्फ्युजन थियो नि, कता कता अब सत्ता पक्ष र प्रतिपक्षको बीचमा सदनभित्र जे चलिराखेको छ त्यसमा विभिन्न खालका अभिव्यक्ति आएको सन्दर्भमा प्रधानमन्त्रीको यो अभिव्यक्ति पनि धेरै महत्त्वपूर्ण अभिव्यक्ति आयो भन्ने लाग्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफैले सम्झौता गरेको हुनाले त्यो सम्झौतालाई राष्ट्रघाती छ भनेर उहाँले स्वीकार गर्ने कुरा आउँदैन। अरूले देखाइहाले पनि उहाँले त्यसलाई स्वीकार गर्नुहुन्न। तर प्रधानमन्त्री शेरबहादुर देउवा एक्लो व्यक्ति हुनुहुन्न। उहाँले मात्र त्यो सम्झौता गरेको होइन, त्यो सम्झौतासँग मुछिएका धेरै व्यक्तिहरू छन्। ती व्यक्तिहरू 2068 साल माघ 5 गते डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री र अर्थमन्त्रीमा वर्षमान पुन रहेका बेला नेपाल थ्रेसहोल्ड कार्यक्रममा छनौट भएको जानकारी पाए। एमसीसी को लागि अमेरिकाले यसरी चयन गर्यो नेपाललाई बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा। त्यसपछि बाबुराम भट्टराई नै प्रधानमन्त्री भएका बेलामा एमसीसीसँग समन्वय गर्नका लागि वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुखलाई सम्पर्क अधिकृत नियुक्त गरियो। यो 2068 साल माघ 27 गतेको कुरा हो। डाक्टर बाबुराम भट्टराईको पालाबाट एमसीसीसँग समन्वय सुरु भएको रहेछ भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। त्यसैगरी 2070 साल पुस 21 गते विकासका अवरोध पहिचान गर्न नेपाली अर्थशास्त्रीहरूको समूह गठन भयो। अर्थमन्त्री शङ्कर प्रसाद कोइराला हुनुहुन्थ्यो र प्रधानमन्त्रीको जिम्मेवारीमा अध्यक्षको पद ग्रहण गर्दै खिलराज रेग्मी त्यसको जिम्मेवारीमा हुनुहुन्थ्यो। खिलराज रेग्मी र शङ्कर प्रसाद कोइराला पनि एमसीसीसँग जोडिनु भएको जानकारी प्राप्त भएको छ। त्यस्तै 2071 साल माघ महिनामै सुशील कोइराला प्रधानमन्त्री र डाक्टर रामशरण महत अर्थमन्त्री रहेका बेला एमसीसीले नेपाललाई कम्प्याक्टका लागि छनौट गरेको जानकारी प्राप्त भयो। त्यसैगरी 2071 साल चैत्र 23 गते प्रधानमन्त्री सुशील कोइराला, अर्थमन्त्री रामशरण महत नै रहेका बेला पूर्व सचिव कृष्ण गेवालीलाई एमसीसीको कम्प्याक्ट कार्यक्रम तयारीका लागि राष्ट्रिय संयोजक र तत्कालीन अर्थमन्त्रीको संयोजकत्वमा निर्देशक समितिको गठन भयो। सुशील कोइराला पनि यसमा मुछिनु भएको स्पष्ट हुन्छ। त्यसपछि 72 साल भदौ 28 गते सुशील कोइराला नै प्रधानमन्त्री रहेका र अर्थमन्त्रीमा डाक्टर रामशरण महत नै रहेका बेला सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता गरियो एमसीसीका लागि। 73 साल साउन 5 गते प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। अर्थमन्त्री विष्णुप्रसाद पौडेल हुनुहुन्थ्यो। एमसीसी कम्प्याक्टको मस्यौदा तयार गर्न र सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता गरियो। केपी ओली एमसीसी कम्प्याक्टसँग यसरी 73 सालदेखि नै जोडिएर आउनुभएको छ, पहिलो पटक प्रधानमन्त्री भएको बेला। 74 साल जेठ 18 गते प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्रीमा
कृष्णबहादुर महरा रहेका बेला एमसीसी र नेपाल सरकार बीच द्विपक्षीय वार्ता टोली गठन भए। द्विपक्षीय वार्ता टोली गठन गर्ने क्रममा प्रचण्ड र कृष्णबहादुर महराको पनि त्यसमा सम्बन्ध जोडिएको छ। 74 साउन 10 मा प्रधानमन्त्रीमा शेरबहादुर देउवा हुनुभयो र अर्थमन्त्रीमा ज्ञानेन्द्र बहादुर कार्की एमसीसीको सहायता स्वीकार गर्ने विषयमा मन्त्री परिषदमा प्रस्ताव पेश गर्न स्वीकृति भयो। त्यस्तै 2074 भदौ 19 गते प्रधानमन्त्री शेरबहादुर देउवा नै रहेको बेला र अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की नै रहेका बेला सम्झौतामा हस्ताक्षर भयो। हस्ताक्षर गर्न तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की समेतको टोलीलाई अख्तियारी दिने सम्बन्धमा मन्त्री परिषदको निर्णय भयो। शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषद 2074 साल भदौ 29 गते मिलेनियम च्यालेन्ज कम्प्याक्टमा हस्ताक्षर भयो। प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो र अर्थमन्त्रीमा ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो। यसरी डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदादेखि लिएर पहिलो पटक शेरबहादुर देउवा प्रधानमन्त्री हुँदासम्म सम्झौता हुँदासम्मको अवधिमा यसरी विभिन्न व्यक्तित्वहरू एमसीसी सम्झौतामा जोडिनु भएको छ। अब प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता राम्रोसँग अध्ययन गर्न अनुरोध गर्छु भन्नुभएको छ। एमसीसी सम्झौतामा रहेका राष्ट्रघाती प्रावधानहरू बारेमा धेरै पटक बोलिसकेको छु। म स्वयंले धेरै पटक बोलिसकेको कुरालाई दोहोर्याइरहन त्यति आवश्यकता महसुस गरेको छैन। आज मैले एमसीसी अध्ययन कार्यदलको विशेष जिम्मेवारीमा रहेर एमसीसी सम्झौतालाई मात्र होइन, अमेरिकाले तयार गरेको एमसीसी कानुनलाई र यो इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गत छ कि छैन भन्ने विषयलाई समेत गहन रूपमा निकै गम्भीरता साथ अध्ययन गर्नुभएका डाक्टर भीम रावलले एउटा कार्यक्रममा एमसीसी सम्झौता के हो यथार्थमा छर्लङ्ग हुने गरी जानकारी गराउनु भएको छ। हाम्रो देशको संविधान, हाम्रो कानुन, हाम्रो स्वाधीनता र हाम्रो आफ्नो देशको अखण्डतासँग एकदमै सम्बन्धित भएर आएको मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको जुन सम्झौता छ, म त्यो सम्झौतामा मात्रै केन्द्रित रहेर यहाँहरूको समक्ष कुरा राख्न चाहन्छु। किनकि मैले आयोजक साथीहरूसँग कुरा गर्दा मलाई जम्मा 25 मिनट भन्नुभएको थियो, तर यो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्बन्धित विषय यति गहन, यति विस्तृत छ कि त्यो समयमा मैले प्रस्तुत गर्नुको लागि यहाँहरू धेरै कुरा गर्न थालेँ भने तपाईँहरूलाई भन्नुपर्ने कुरा नभनेर म यत्तिकै छोड्नुपर्ने अवस्था आउने हुँदा म सिधै विषयमा जान्छु। र यसमा सबभन्दा पहिले तपाईँहरू यहाँ जति सहभागी हुनुहुन्छ साथीहरू, म एउटा कुरा सुरुमा के भन्न चाहन्छु भने मैले बारम्बार यो कुरा विभिन्न ठाउँमा भन्ने गरेको छु। हामी राजनीतिक दल विशेषमा विभिन्न किसिमले विभिन्न दलमा लागेका होला, तर हामी जन्मिँदाखेरि कोही पनि राजनीतिक दलको सदस्य थिएनौँ। सम्झना रहोस् सबैलाई, हामी केवल नेपालमा जन्मेका आमा बाबुका नेपाली मात्र थियौँ। त्यसकारण हाम्रो मातृभूमिको स्वाधीनता कुनै पनि राजनीतिक दल, कुनै पनि सरकारका नियम कानुनभन्दा त्यो बलियो छ, माथि हुनुपर्छ। यसमा यहाँहरूको ध्यान जाओस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। अब म नेपाल सरकार र संयुक्त राज्य अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको जुन अनुदान सहायता सम्झौता भनिएको छ, यसका प्रावधानहरूको बारेमा जो हाम्रो राष्ट्रको सार्वभौमसत्ताको विरुद्धमा छन्, हाम्रो नेपालको संविधानको विरुद्धमा छन्, हाम्रो कानुनको विरुद्धमा छन् र नेपाली स्वाधीनता र हाम्रो स्वाभिमानको विरुद्धमा छन्। म ती दफाहरूमा जान चाहन्छु। कतिपय मानिसहरू के भन्छन् भने कहाँ लेखेको छ यस्तो, कहाँ छ यस्तो। म यही सन्दर्भमा सुरुमै देशका प्रधानमन्त्री जस्तो व्यक्तिले सार्वजनिक रूपमा एउटा बोल्नुभएको हुनाले यहाँहरूको ध्यान त्यहाँ पनि छ मैले लेखेको, तर एउटा कुरासँग सुरुमै ध्यान आकर्षित गराउन चाहन्छु। किनभने शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सार्वजनिक रूपमा के भन्नुभयो भने यो अमेरिकाको कानुन मान्नुपर्ने कहाँ लेखिया छ। म यहीँबाट चुनौती दिन्छु, शेरबहादुरजीलाई सुनाउने कोही यहाँ हुनुहुन्छ भने त्यहाँ बाहिर गएर मोबाइल उहाँलाई प्रत्यक्ष प्रसारण गरेर सुनाइदिन म अनुरोध गर्छु। म उहाँलाई भन्छु
यो सम्झौता यो मैले लेखेको सम्झौता होइन, यो नीलो रङमा छ। यो प्रतिनिधि सभामा प्रस्तुत गरिएको सम्झौताको मूल प्रति हो। यो मूल प्रतिको पृष्ठ नम्बर 10 को धारा 5 को धारा 5 को 5(1) को ख को 3 म पढेर सुनाउन चाहन्छु। यो विशेष गरी शेरबहादुर देउवाजीको लागि पढेको, म पढेर सुनाउन चाहन्छु। एमसीसी वित्तीय व्यवस्थाको उपयोग वा प्रस्तुत सम्झौताको निरन्तर कार्यान्वयन वा कार्यक्रमले वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीतिको उल्लङ्घन गरेमा। के भने हो? आजको कानुन त हाम्रो पूर्व मुख्य सचिव यहाँ पढ्नु बस्नु भएको छ, म उहाँलाई त चुनौती दिन्न। उहाँले अमेरिकाका वर्तमान कानुन कति पढ्नु भएको छ म उहाँलाई भन्दिनँ। अरूले कसले पढ्नु भएको छ म गर्नुहोस् मनमा। मैले त सबै कानुन पढाएको छैन, इमान्दारीका साथ भन्छु। चाहिने जति यो एमसीसीको कानुन पढाएको छु, अरू केही अमेरिकाको रक्षा मन्त्रालय परराष्ट्र मन्त्रालयले अहिलेको यो खास गरी विश्वव्यापी सुरक्षासँग सम्बन्धित त मैले पढाएको छु, तर अमेरिकाको सबै कानुन मैले पढाएको छैन। त्यो कानुन त छोडिदिनुहोस्, भविष्यमा बन्ने कानुन गजब छ। यो नेपालीहरू सबै मूर्खै हुन्छन् भने लेख्या होला होइन यो। तर त्यसकारण अब यसमा मैले यति भने यो शेरबहादुरजीलाई सुरुमै सुनाउनु पर्यो नि, हाम्रो देशको प्रधानमन्त्रीलाई। म प्रधानमन्त्री शेरबहादुर देउवालाई विशेष आग्रह गर्छु, यदि उहाँ देशभक्त प्रधानमन्त्री हुनुहुन्छ, नेपालको नागरिकको हैसियतले 3 करोड नेपाली जनताको अभिभावक बन्नुभएको छ, प्रधानमन्त्रीको हैसियतमा पुगिसकेपछि तपाईले 3 करोड नेपालीको अभिभावकको हैसियतमा आफूलाई ग्रहण गर्न सक्नुपर्दछ। 3 करोड नेपालीको भविष्यसँग खेलवाड नगर्नुहोस्। 3 करोड नेपालीको भविष्य जोडिएको छ एमसीसी सम्झौतासँग। यो एमसीसी सम्झौतामा रहेका राष्ट्रघाती प्रावधानहरू के छन्? भीम रावलका शब्दमा सुन्नुहोस्, पढ्नु पर्दैन, तपाईले सुनिदिए मात्रै पुग्दछ। भीम रावलले एमसीसी सम्झौता बारेमा धेरै कुरा जानकारी गराइसक्नु भएको छ। एमसीसी सम्झौतामा तपाईहरू लपेटिनुभन्दा पहिले संविधान जारी गर्नुभयो, संविधान मातहतमा रहेर सन्धि ऐन बनाउनु भयो। संविधानको धारा 279 मा तपाईहरूले लेख्नु भएको छ, नेपालको सार्वभौम सत्तालाई प्रतिकूल असर पुर्याउने गरी कुनै पनि सन्धि सम्झौता गरिने छैन भनेर संविधानको धारा 279 मा लेख्नु भएको छ। त्यसकारण यो एमसीसी सम्झौता धारा 279 ले तपाईहरूलाई स्वीकार गर्न दिँदैन। प्रधानमन्त्री शेरबहादुर देउवाजी, तपाईहरूले यसलाई फिर्ता गर्न जरुरी छ। धेरैजना मुछिनु भएको छ, तपाईहरूले अध्ययन नगरेर दस्तखत गर्नुभएको रहेछ। अझै पनि यसलाई राष्ट्रघाती छैन, यो नेपालको विकासको हितमा छ भनेर तपाईहरू दाबी गरिरहनुहुन्छ र अमेरिकासँग प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिबद्धता पत्र पठाउनु भएको छ र त्यो प्रतिबद्धता पत्र नेपाली जनतालाई पढ्न दिनुस्। के लेखेर पठाउनु भयो? 3 करोड नेपाली जनताले तपाईहरूलाई त्यो प्रतिबद्धता पत्रबाट बाहिर निकाल्न पहल गर्नेछन्। त्यसकारण त्यो प्रतिबद्धता पत्र सार्वजनिक गर्न किन तपाईहरू हिचकिचाइराख्नु भएको छ? नेपाली जनताको सुसूचित हुने अधिकारबाट नेपाली जनतालाई किन वञ्चित गरिरहनु भएको छ? राजपत्रमा प्रकाशित गर्नुपर्ने हो त्यो प्रतिबद्धता पत्र, जुन प्रतिबद्धता पत्र 3 करोड नेपाली जनताको सार्वभौम सत्तासँग जोडिएको छ, नेपाली जनताको मौलिक हकसँग जोडिएको छ, नेपाली जनताको सुसूचित हुने हकसँग जोडिएको छ। त्यो सम्झौता पत्र न त प्रचण्डले सार्वजनिक गर्नुहुन्छ, न त शेरबहादुर देउवाले सार्वजनिक गर्नुहुन्छ। स्वयं शेरबहादुर देउवाले बोलेर जानकारी गराउनु भएको हो, हामी दुईजनाले संयुक्त दस्तखत गरेर अमेरिकासँग एमसीसी सम्झौता बारेमा प्रतिबद्धता पत्र पठाइसकेका छौँ भनेर। के थियो? तपाईहरू दुईजनाले मात्र 3 करोड नेपाली जनताको भविष्यमाथि खेलवाड गर्न पाउनुहुन्न। तपाईहरू दण्डित हुनुपर्नेछ भोलि भन्ने कुरा बुझ्नुहोस्। त्यसकारण तपाईहरूले यदि प्रतिबद्धता पत्रमा केही गल्ती गर्नुभएको छ, केही गलत
प्रतिबद्धता जनाउनु भएको छ भने त्यसमा नेपाली जनताका अगाडि राख्नुस्। नेपाली जनताले तपाईहरूको पक्षमा पैरवी गरेर तपाईहरूलाई उन्मुक्ति दिलाउन पनि सक्नेछन्। अमेरिकाको उपनिवेशवादी रणनीति, अमेरिकाको युद्ध रणनीति, नेपाललाई युद्धभूमि बनाउने अमेरिकाको रणनीतिमा नेपाल भासिनु हुँदैन। नेपाली जनतालाई त्यो भड्खालोबाट बचाउन तपाईहरू दुईजना प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको विशेष जिम्मेवारी हुन्छ, विशेष भूमिका हुन्छ। तपाईहरूले प्रतिबद्धता पत्र सार्वजनिक गर्नै पर्छ। अहिले माओवादी केन्द्रको महाधिवेशन चलिरहेको छ। 8औं महाधिवेशनका क्रममा त्यहाँ उपस्थित भएका 1500-1600 महाधिवेशन प्रतिनिधिहरूले प्रचण्डलाई त्यो प्रतिबद्धता पत्र सार्वजनिक गर्न दबाब दिनुपर्छ। यदि प्रचण्डलाई त्यो प्रतिबद्धता पत्र सार्वजनिक गर्न दबाब दिन सकिँदैन भने माओवादी केन्द्र प्रचण्डको क्लबको रूपमा रूपान्तरित भएको कुरा पुष्टि हुनेछ। त्यसकारण माओवादी केन्द्रको महाधिवेशन स्थलबाट प्रचण्डलाई त्यो प्रतिबद्धता पत्र सार्वजनिक गर्न र आम नेपाली जनतालाई त्यो प्रतिबद्धता पत्रबारे जानकारी गराउन जरुरी छ। नेकपा माओवादी केन्द्रको महाधिवेशन चलिरहेको बेला माओवादी केन्द्रले के नीति अख्तियार गर्ला भन्ने कसैलाई चासो छैन। जेसुकै नीति अख्तियार गरे पनि माओवादी केन्द्र संसदवादमा भासिएको छ। संसदवादको दलदलबाट माओवादी केन्द्र माथि उठ्न सक्ने छैन। यसमा ढुक्क भए हुन्छ। सबैले यो कुरा बुझेका छन्। त्यसकारण संसदवादको दलदलबाट जबसम्म माओवादी केन्द्र माथि उठेर संविधानको प्रस्तावनामा लेखिएको गन्तव्य समाजवादलाई पछ्याउन सक्दैन तबसम्म देशमा समाजवाद लागू हुन सक्दैन। प्रधानमन्त्री शेरबहादुर देउवा यदि तपाईमा इमान्दारिता छ भने बीपी कोइरालाले भन्नुभएको थियो जबसम्म ग्रामीण जनताको उत्थान हुन सक्दैन, ग्रामीण जनताको जीवनस्तर जबसम्म माथि उठ्न सक्दैन तबसम्म देश समृद्धिमा जान सक्दैन भनेर बोल्नुभएको कुरा सम्झनुस्। बीपी कोइरालाको समाजवादको गन्तव्य के थियो, समाजवादको परिकल्पना के थियो? यदि तपाईमा राष्ट्रवादी चिन्तन छ, यदि तपाई देशभक्त हुनुहुन्छ, यदि बीपी को सच्चा अनुयायी हुनुहुन्छ र समाजवाद गन्तव्य तपाईले पछ्याउन चाहनुहुन्छ भने संविधानको प्रस्तावनामा लेखिएको गन्तव्य समाजवादलाई पछ्याउनुस्। समाजवाद के हो? प्रत्येक नेपाली जनताका छोराछोरीहरूले पढ्न पाउनुपर्छ। प्रत्येक नेपाली जनताका छोराछोरीहरूले, प्रत्येक नेपाली नागरिकले स्वास्थ्य उपचार पाउनुपर्छ। यहाँ स्वास्थ्यमा दलालीकरण भइरहेको छ, शिक्षा क्षेत्रमा दलालीकरण भइरहेको छ, व्यापारीकरण भइरहेको छ, विदेशीकरण भइरहेको छ। त्यसलाई रोक्न सक्नु पर्दछ। त्यसलाई रोकेर जनताको नैसर्गिक अधिकार कायम गराउनुस्। त्यहाँ त्यो समाजवादको प्रारम्भिक गन्तव्य। रोजगारी सिर्जना गर्नुस्, कृषिमा आधारित उत्पादन वृद्धि गर्नुस्, 80 लाख नेपाली युवाहरूलाई वैदेशिक रोजगारीबाट फिर्ता बोलाउनुस्, नेपालमा रोजगारीको वातावरण सिर्जना गर्नुस्, नेपाललाई आवश्यक पर्ने उपभोग्य वस्तुहरू नेपाल भित्रै उत्पादन सुरु गर्नुस्। गन्तव्य समाजवादको बाटो त्यो हो। त्यसकारण यदि त्यो बाटो पछ्याउन सकिँदैन भने यस्तै एमसीसी सम्झौतामा भासिने क्रम जारी रहनेछ। एमसीसी सम्झौता बारेमा राम्रोसँग अध्ययन गर्नुस्, पढ्नुस्। स्वयं प्रधानमन्त्री शेरबहादुर देउवालाई अनुरोध छ तपाईले पढ्नुस्। अरू सबै पढ्न सक्नुहुन्न भने पनि एमसीसी सम्झौताको धारा 7 पढ्नुस्। त्यसले नेपालको संविधान र कानुनलाई एमसीसी सम्झौताको मातहत राखेको छ। एमसीसी सम्झौताको मातहतमा नेपालको संविधान रहने भयो भने, नेपालको संविधान नै एमसीसी सम्झौताको मातहत हुने हो भने तपाई प्रधानमन्त्री एमसीसी सम्झौताको सरकार बन्नुहुनेछ। तपाई प्रधानमन्त्री एमसीसी को सरकार बन्दा बित्तिकै नेपालको सेना एमसीसी को सेना हुनेछ। यो नेपालको सबै चीज एमसीसी को हुनेछ। हस्, आजलाई यति मात्र। धन्यवाद।